नवनियुक्त गृहमन्त्री नारायण काजी श्रेष्ठले गरे मन्त्री र सचिवले सुराकीको नाममा गर्ने खर्च खारेज। पत्रकार मैत्री कानुन बनाउन सघाउँछु सभामुख देवराज घिमिरेको भनाई। सरकार मूलभूत रूपमा पूर्ण भयो, अब देशले गति लिन्छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। कर्णाली प्रदेश मुख्यमन्त्री शर्माले दोस्रो पटक पाए विश्वासको मत, सबैलाई सम्मान र विश्वासको परिस्थिति सिर्जना गर्छु, उप प्रधानमन्त्री खड्का। प्रचण्डको काँधमा अझै 6वटा मन्त्रालयको भार। जनमत पार्टी मन्त्री पदको भोको होइन, सिके राउतको दाबी। प्रभु शाहलाई मन्त्री नबनाएपछि आजोपाले भन्यो प्रचण्डले हामीलाई नराम्रोसँग धोका दिए। 60औं पटक पनि मन्त्रीमण्डलले पूर्णता पाएन। 7औं पटक मन्त्री परिषद विस्तार, नवनियुक्त मन्त्रीहरूले हिजै खाए शपथ। खानेपानी मन्त्री खानले प्रधानमन्त्रीलाई बुझाए राजीनामा। सरकार गठन गरेको 3 महिनामा 7औं पटक मन्त्री परिषद विस्तार, तर पनि अपूर्ण। कारक भने नेपाली काङ्ग्रेस। रामनवमीमा हिंसा भड्किँदा 5जनालाई गोली लाग्यो। 6 मन्त्रालय अपुरो राखेर 17 सहयात्री सहित प्रचण्डको मन्त्री परिषद विस्तार। नेपालमा फेरि बढ्न थाले कोरोना संक्रमितको संख्या। पछिल्लो 24 घण्टामा 142 जनामा कोरोना संक्रमण पुष्टि। के कति क्षति भयो यसबारेमा सम्पूर्ण जानकारी। अप्रिलको दोस्रो साता चीन भ्रमण गर्दै ब्राजिलका राष्ट्रपति लुला आज अप्रिल फुल मनाइदै। नवनियुक्त अर्थमन्त्री डा प्रकाश शरण महतले गरे यस्तो घोषणा। तुरुन्तै शेयर बजारहरूमाथि उठाउँछौँ, देशको आर्थिक अवस्थालाई उकास्ने गरी काम गर्ने प्रकाश शरण महतको दावी। काङ्ग्रेसको किचोलोले प्रचण्ड क्याबिनेट अझै अधुरो, मिटर ब्याज पीडितको चुनौती। मधेससँग लप परेको बोली प्रचण्डले पुष्टि गरून्। हुम्लामा बाबु छोराले दिए सँगै एसई परीक्षाको प्रश्नपत्र आउटको प्रयास गर्ने विद्यार्थीको परीक्षा रद्द। केन्द्र अध्यक्ष सहित 5 जनालाई निलम्बन गरियो। ललितपुर महानगरले रोक्यो सेन्ट जेभिएस स्कुलमा भर्ना प्रक्रिया। रासुपामा उपनिर्वाचनका लागि रवि लामिछाने, रमेश खरेल र वाग्लेको उम्मेदवारी पक्का। रासुपाबाट चितवनमा रवि लामिछाने, तनहुँमा सडिम वाग्ले र बारामा रमेश खरेल चुनाव लड्ने पक्का। रवि लामिछानेद्वारा सामाजिक सञ्जालमा यस्तो पोस्ट। टाटा सुमो दुर्घटना हुँदा 2 जनाको मृत्यु, 11 जना घाइते। चट्यानले 2 जनाको ज्यान गयो। शनिबार पनि चट्यानसँगै पानी पर्ने सम्भावना। कुन क्षेत्रमा पर्दैछ पानी, यसबारे सम्पूर्ण जानकारी। स्कुल बसको झ्यालमा राखिँदैन सुरक्षा डन्डी। 6 दिनमा 64 चालक कारबाहीमा। एसई परीक्षाको पहिलो दिनमै लापरवाही, कतै प्रश्नपत्र आउट त कतै अर्कै विषय। एसीमा प्रश्नपत्र आउट गर्ने छात्रको परीक्षा नै रद्द गरियो। इलाम कारागारबाट 1 कैदी भए फरार। 6 दशकपछि विस्तार हुँदै भरतपुर विमानस्थल। ड्युटीमा खटिएका हवलदार एकाएक बेपत्ता। र गृहमन्त्रीमा नारायण काजी श्रेष्ठ नियुक्ति भए लगतै गरे यस्तो घोषणा। काङ्ग्रेसबाट बने 4 मन्त्री, कर्मचारीलाई प्रचण्डको आग्रह। रेकर्ड बनाउने गरी काम गर्दै साथ दिनुहोला। उद्योग मन्त्रालय नपाएपछि राजीनामा दिए मन्त्री खानले। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समसामयिक घटनाक्रमबारे सम्पूर्ण जानकारीका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदै हेर्दै हुनुहुन्छ, देशभन्दा बाहिर हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ देशको नाम लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने कुन जिल्ला कुन ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ। खबरहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। एउटा सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। आम जनता पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूहरूलाई धोका दिएको बताएको छ। आजपाका प्रवक्ता चन्द्र भूषण शाहले प्रधानमन्त्री प्रचण्डले प्रभु शाहलाई मन्त्री नबनाएर धोका दिएको आरोप लगाएका छन्। गठबन्धनको बैठकमा स्वयं सम्मानीय प्रधानमन्त्रीज्यूले मन्त्रालय बाँडफाँडको सन्दर्भमा आम जनता पार्टीको लागि भाग छुट्याउने प्रस्ताव नगर्नु निर्णय गर्नु र बाहिर प्रचार पनि गर्नु, तर सरकार पुनर्गठन गर्दा भने आम जनता पार्टीलाई सहभागी नगराउनु हामी प्रतिको अपमानजनक धोका हो। प्रधानमन्त्री प्रचण्डले प्रभु शाहलाई मन्त्री बनाउने वचन दिएका थिए, तर अन्तिम समयमा शाहलाई छुटाएपछि आजपा असन्तुष्ट बनेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मूलभूत रूपमा सरकार पूर्ण भएकाले अब देशको विकास निर्माण
मा गति लिने बताएका छन्। उनले देश अहिले आर्थिक रूपमा अप्ठ्यारो स्थितिबाट गुज्रेको भए पनि श्रीलङ्का बन्ने स्थितिमा नरहेको दावी गरे। उनले आफूले तेस्रो कार्यकालका रूपमा प्रधानमन्त्री भएर लगभग 100 दिन पूरा गरेको अनुभवका आधारमा हरेक क्षेत्रमा सुधार गर्न सकिने अनुभव पाएको पनि बताएका छन्। शुक्रबार रिपोर्टर्स क्लब नेपालको 25औं स्थापना दिवसको अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। हालै अर्थतन्त्रको स्थितिमा गएको 3 महिनामा रेमिटान्सको स्थिति धेरै सुधार भएको उनको दाबी छ। उनले 3 महिनामा रेमिटान्स राजस्व सङ्कलनमा गुणात्मक सुधार भएको दावी गरेका छन्। उनले पछिल्लो 3 महिनामा विदेशी मुद्रा सञ्चितमा देश धेरै राम्रो स्थितिमा आइसकेको दावी गरेका छन्। अहिले नयाँ राजनीतिक समीकरण बनिरहेको छ। आज मात्रै सरकारलाई पूर्णता दिने क्रममा मूलभूत रूपमा सरकार पूर्ण भएको छ। अब यसले गति लिनुपर्छ। हो, देश अहिले आर्थिक रूपमा अप्ठ्यारो स्थितिबाट गुज्रेको छ। राजनीतिक स्थायित्वको कुरा छ, सुशासनको पनि कुरा छ। मेरो 100 दिन पुग्दा नपुग्दैको अनुभवले के भनेको छ भने निजी र सार्वजनिक क्षेत्रको प्रभावकारी र परिणामकारी सहकार्यको कुरा गरेको छु। सुशासन कायम गर्न लामो लाइन बस्ने, राहदानी लाइसेन्स लगायतको लाइन घटाउने काम भएको छ। यो 100 दिनमा र सुधार गर्न सकिन्छ भन्ने विश्वास झनै बढेको छ। अर्थतन्त्रको स्थितिमा गएको 3 महिनामा रेमिटान्सको स्थितिमा धेरै सुधार भएको उनको दाबी छ। राजस्व सङ्कलनमा धेरै सुधार भएको छ। विदेशी मुद्रा सञ्चितमा त हामी निकै राम्रो स्थितिमा आइसकेका छौँ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नवनियुक्त उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले गृहमन्त्री र गृह सचिवले सुराकीको नाममा खर्च गर्न पाउने नियमावली खारेज गर्ने निर्णय गरेका छन्। हिजो शुक्रबार गृहमन्त्रीको पद बहाली गर्दै उनले पहिलो निर्णय गृहमन्त्री र सचिवले सुराकीको नाममा खर्च गर्ने नियमावली खारेज गर्ने निर्णय गरेका हुन्। उनले आफूले गरेको सो निर्णय पारित गर्न मन्त्री परिषदमा लैजाने बताएका छन्। उनले मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्न सर्वाधिकार सम्पन्न आयोग गठन गर्ने फाइलमा पनि हस्ताक्षर गरेका छन्। सो फाइल पनि निर्णयका लागि मन्त्री परिषदमा पेश गर्ने जानकारी उनले दिए। उनले भने, मैले पद बहाली गर्दा 2वटा फाइलमा हस्ताक्षर गरेको छु। त्यो 2वटै विषयमा प्रस्तावको रूपमा मन्त्री परिषदको बैठकमा पेश गरिनेछ। एउटा अहिलेसम्म मन्त्री सचिवले सुराकीको नाममा खर्च गर्ने जो नियमावली थियो हाललाई त्यो खारेज गरिएको छ र त्यसलाई मन्त्री परिषदमा निर्णयका लागि प्रस्तुत गर्ने मैले प्रस्तावमा सही गरे। दोस्रो, अहिलेको एउटा मुख्य समस्या मिटर ब्याजी छ। मिटर ब्याज पीडितहरूलाई न्याय दिन र 21औं शताब्दीको आजको लोकतान्त्रिक नेपालमा पनि सामन्तवादका अवशेषहरू जुन रूपमा देखा पर्दैछन् त्यसलाई समाधान गर्न मन्त्री परिषदले कानुन केही संशोधन गर्ने गरी विधेयक तयार पनि पारिसकेको छ। यहीबाट प्रस्ताव गरेर त्यो अगाडि बढिसकेको छ। आजको मेरो निर्णय एउटा सर्वाधिकार सम्पन्न आयोग गठन गर्ने हामीले प्रस्ताव गरेका छौँ। त्यो आयोगको नामावली सहित हामीले मन्त्री परिषदमा पेश गर्नेछौँ। त्यसले यो प्रक्रिया निरूपण गर्न र न्याय दिन प्रभावकारी कदम चाल्ने मन्त्री श्रेष्ठको दाबी छ। उनले मातहतका कर्मचारीहरूलाई समयको पालना गर्न निर्देशन दिएका छन्। समय पालनाको अवज्ञालाई छुट नदिने उनले चेतावनी दिए भने मन्त्री श्रेष्ठले आफूलाई कुनै पनि प्रकारको चाकरी नगर्न र उपहार लिएर नआउन पनि बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। माध्यमिक शिक्षा परीक्षा एसी सञ्चालन भएको पहिलो दिनमै प्रश्नपत्र बाहिरिएको छ। उक्त प्रश्नपत्र अहिले सामाजिक सञ्जालमा भाइरल छ। बाराको आदर्श कोतवाल गाउँपालिकामा पर्ने महेन्द्र आदर्श जयनगर चिउटाहा माध्यमिक विद्यालयमा रहेको परीक्षा केन्द्रबाट प्रश्नपत्र फेसबुकबाट आउट भएको हो। गाउँपालिका प्रशासनका शाखा अध्यक्ष सुनिल थापाका अनुसार परीक्षा सुरु भएको 15 मिनटमै अङ्ग्रेजी विषयको प्रश्नपत्र आउट भएको पाइएपछि अनुसन्धान सुरु भएको छ। उनले प्रश्नपत्र आउट गर्ने छात्रको परीक्षा समेत रद्द गरेको जानकारी दिए। प्रश्नपत्र बाहिरिएपछि स्थानीय तह लगायत सम्बन्धित निकायका पदाधिकारी गएर विद्यालयमै बुझेका छौँ। कसरी आउट भयो भन्ने बारे अनुसन्धान गर्दैछौँ। उनले भने भोलिका दिनका परीक्षामा यस्तो नहोस् भनी थप सुरक्षा व्यवस्था कडा बनाइएको उनले बताएका छन्। त्यसैगरी धनुषाको औराही गाउँपालिका स्थित मावि चक्कर परीक्षा केन्द्रमा अङ्ग्रेजी विषयको सट्टा नेपाली विषयको प्रश्नपत्र पुगेपछि झण्डै 1 घण्टा ढिलो एसी परीक्षा सुरु भयो। जिल्ला शिक्षा समन्वय इकाइ धनुषाका अनुसार अङ्ग्रेजी विषयको खाममा नेपाली विषयको प्रश्नपत्र पाइएपछि मुजुल्का गरेर ढिलो गरी परीक्षा सुरु गरिएको थियो। हिजो शुक्रबार बिहान 8 बजे सुरु हुने परीक्षा 8:50 मा सुरु भएको हो।
केन्द्र अध्यक्ष र गाड बसेका शिक्षकहरूको लापरवाहीले कतै सामाजिक सञ्जाल मार्फत परीक्षार्थीले नै प्रश्नपत्र आउट गरेको त केहीमा अर्को विषयको प्रश्नपत्र पुर्याइएको भन्दै यतिखेर आलोचना भइरहेको छ। हिजो शुक्रबारदेखि देशभर एससी परीक्षा सञ्चालन भएको छ। परीक्षा चैत्र 29 गतेसम्म सञ्चालन हुनेछ भने परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म हुनेछ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक विष्णु नारायण श्रेष्ठका अनुसार एससी परीक्षाका लागि देशभर 2037 परीक्षा केन्द्र तोकिएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। चट्यान लागेर हिजो शुक्रबार 2 जनाको मृत्यु भएको छ। हिजो दिउँसो पानीसँगै परेको चट्यान लागेर सिराहामा 1 जना पुरुष र ओखलढुङ्गामा 1 जना युवतीको ज्यान गएको हो। ओखलढुङ्गामा अर्की 1 बालिका समेत घाइते भएका छन्। सिरा मिर्चैयामा ना 5ख 3721 नम्बरको ट्रकमा चट्टान लागेर चालक रौतहट चन्द्रपुर नगरपालिका अलटुकीका 43 वर्षका नेत्रप्रसाद गौतमको ज्यान गएको छ। मिर्चिया स्थित सौर्य सिमेन्ट इन्डस्ट्रीमा पुगेको बेला दिउँसो वर्षासँगै परेको चट्यान लागेर गौतमको मृत्यु भएको प्रहरीले जनाएको छ। चट्यान लागेर सिकिस्त भएका उनको कर्जनहा स्थित फुलकुमारी महतो मेमोरियल अस्पतालमा उपचारका क्रममा ज्यान गएको हो। साथै ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका 6 की 20 वर्षीय शर्मिला कार्कीको चट्टान लागेर मृत्यु भएको प्रहरी निरीक्षक देवेन्द्र दासले जानकारी दिए। उनका अनुसार अर्की 13 वर्षीय अरुणा कार्की घाइते भएकी छिन्। मृतक र घाइते दिदीबहिनी हुन्। उनीहरू सानीमा र ठुली आमाकी सन्तान रहेको प्रहरीले जनाएको छ। हिजो दिउँसो खेतमा गहुँ काटिरहेका बेला चट्यान लागेर घाइते अरुणालाई स्वास्थ्य चौकी रानी वनमा प्राथमिक उपचार गरी थप उपचारका लागि काठमाडौँ पठाइएको प्रहरी निरीक्षक दासले बताए। शर्मिलाको रानी वनमा उपचारकै क्रममा ज्यान गएको हो। साथै आज दिउँसोदेखि साँझसम्म देशका केही स्थानमा मेघगर्जन र चट्यान सहित पानी पर्ने भएको छ। जल तथा मौसम विभाग विज्ञानले जानकारी दिए अनुसार राति देशभरका केही स्थानमा मेघगर्जन चट्यान र हावाहुरीका साथ पानी पर्ने सम्भावना देखिएको छ। विभागका अनुसार दिनभर खराब मौसम रहेको र राति पनि आंशिकदेखि सामान्य बदली रहनेछ। मौसम बदली रहँदा देशका केही स्थानमा हलुकादेखि मध्यम पानी पर्न सक्ने पनि विभागले जनाएको छ। उच्च हिमाली तथा पहाडी विभागमा भने हिमपात हुन सक्ने मौसम पूर्वानुमान बुलेटिनमा खबर छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। गत सातादेखि एकाएक कोरोना संक्रमण बढ्न थालेपछि सीमा नाकाहरूमा पुनः कोभिड-19 परीक्षण कार्यलाई निरन्तरता दिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डा समीर कुमार अधिकारीले नेपाल समाचार पत्रलाई दिएको जानकारी अनुसार सीमा नाकामा कोरोना महामारीको बेलामा बनाइएका संयन्त्रहरू सक्रिय बनाउन लागि हो। जनस्वास्थ्यको मापदण्ड पालना गर्ने गराउन विभिन्न सञ्चार माध्यमबाट सचेतना फैलाइएको जानकारी दिँदै उनले संक्रमण फैलिन नदिन मन्त्रालय सक्रिय रहेको बताएका छन्। जोखिममा रहेका व्यक्तिलाई जोगाउन परिवारकै भूमिका बढी हुने जिकिर गर्दै उनले भने कोरोना भाइरस विरुद्धको खोपको बुस्टर मात्र रोग प्रतिरोधात्मक क्षमतामा कमी भएका, दोस्रो मात्राको खोप लगाएको 6 महिना पूरा भएका या बुस्टर मात्र लगाएको 6 महिना पूरा भएका 55 वर्षमाथिका ज्येष्ठ नागरिकहरूलाई कोरोना संक्रमणबाट बचाउने उद्देश्यले पुनः बुस्टर मात्रा दिने कार्यक्रम ल्याएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बितेको पछिल्लो 24 घण्टामा देशभर थप 42 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कुल 915 जनाको नमुना परीक्षण गर्दा पीसीआर विधिबाट 37 तथा एन्टिजन विधिबाट 5 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार गत दिनमा 17 जना संक्रमित निको भएर घर फर्किएका छन्। अहिले देशभर सक्रिय संक्रमितको संख्या 123 रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। हिजो बिहीबार नेपाली कांग्रेस परित्याग गरेका अर्थशास्त्री डा सोडिम वाग्लेलाई नेपाल स्वतन्त्र पार्टीले आगामी उपनिर्वाचनमा तनहुँ क्षेत्र नम्बर 1 मा प्रारम्भिक उम्मेद्वार बनाएको छ। वैशाख 10 गते हुने उपनिर्वाचनमा तनहुँ क्षेत्र नम्बर 1 बाट अर्थशास्त्री वाग्लेसँगै ईश्वर लामिछाने र डा रूपक विक घिमिरेलाई प्रारम्भिक उम्मेद्वार बनाएको हो। रासोपाले चितवन 2 बाट रवि लामिछानेलाई उम्मेद्वार बनाएको छ भने 12 क्षेत्र नम्बर 2 बाट रमेश खरेल र युवराजलाई उम्मेद्वार प्रारम्भिक बनाएको छ। प्रारम्भिक उम्मेद्वार उपर शुक्रबार बिहान 11 बजेसम्म दाबी विरोध गर्न पनि रासोपाले समय दिएको छ। वाग्लेले रासोपा प्रवेश गरेसँगै रासोपाका प्रमुख रवि लामिछानेले आफू खुसी हुँदै सामाजिक सञ्जालमा खचखचाएका छन्। उनले लेखेका छन्, मेरा गोडामा काँडा बिजेको थिएन, म ती काँडाहरू टिप्न निहुरिएको हुँ, झुकेको होइन। अब स्वर्णिम दिनहरू आउनेछन् र यो देश हाम्रो पुस्ताले हाँक्नेछ। एकको बदला
1 को बदला लिन 3 लिएर संसद छिर्ने सपना छ। उनले उपनिर्वाचनमा हुन लागेका 3 क्षेत्रबाट चुनाव जित्ने सपना पनि सामाजिक सञ्जालमा व्यक्त गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकारको कुनै गन्तव्य नै नभएको टिप्पणी गरेका छन्। रिपोर्टर्स क्लब नेपालको रजत महोत्सवको अवसरमा आयोजित विशेष साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले अहिलेको सरकार कहाँ पुग्ने र केका लागि बनेको हो भन्ने समेतमा अलमल रहेको टिप्पणी गरेका छन्। सरकारको एउटा गन्तव्य हुनुपर्दछ, कहाँ पुग्ने हो, केका लागि बनेको हो, त्यो पनि केही छैन। अहिलेको सत्ता गठबन्धनले देशलाई लामखुट्टेले झाइ चुसिरहेको उनले आरोप लगाएका छन्। सत्ता गठबन्धनका गतिविधिका कारण देश निरन्तर ओह्रालोतर्फ लागेको भन्दै उनले सञ्चार माध्यमलाई सजग रहन आग्रह समेत गरेका छन्। नेतन्त अवसरको फाइदा लिएर एक ढङ्गले भन्ने हो भने हाडछाला मात्रै रहेको देशबाट सिरिन्ज घुसारेर लामखुट्टेले जस्तो रगत निकाल्न खोजिएको छ, जसले देशलाई अझ ओह्रालोतर्फ लगेको छ। यस्तो परिस्थितिमा सञ्चार क्षेत्रको असाधारण महत्त्व छ, ओलीले भनेका छन्। साथै केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सरकारको भूमि कहाँ मिचिएको छ जवाब दिन माग गरेका छन्। आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। हाम्रो सीमा मिचिदो छ, भूमि खुम्चिदो छ, हाम्रो भूमि मिचिँदैछ। सरकार मौन छ, किनभने बोल्यो भने उसको सत्ता धरापमा पर्न सक्छ। राष्ट्रियता अप्ठ्यारोमा हुँदा देशको पक्षमा बोल्दा सरकार पद खतरामा पर्छ भनेर राष्ट्रका पक्षमा बोल्न सकिँदैन भने राष्ट्रको सरकार भन्न लायक नहुने उनले बताएका छन्। ओलीले नेपाली भूमिबारे प्रधानमन्त्रीसँग जवाफ मागेका छन्। हाम्रो भूमि र अखण्डताको बारेमा सरकारले अविलम्ब बोलोस्। भोलि प्रधानमन्त्रीजी यही आउँदै हुनुहुन्छ, भोलि प्रधानमन्त्रीजीले बोल्नुहोस्। ओलीले भने हाम्रो भूमि के भइरहेको छ, भूमि अतिक्रमित भएको छ कि छैन, भएको छ भने कहाँ भएको छ। उनले भूमिबारे बोल्न नसकेको भन्दै विदेश भ्रमण किन जान लागेको भन्दै प्रश्न गरेका छन्। विदेश भ्रमणमा जान किन थाल्नु भएको, यहाँ चुप गर्न सक्नु भएको छैन, उनले प्रश्न गरे। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सरकारले आगामी वैशाखको पहिलो साता राष्ट्रिय भिटामिन ए अभियान कार्यक्रम सञ्चालन गर्ने भएको छ। वैशाख 6 र 7 गते देशभरिका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउने स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालले जानकारी दिए। उनका अनुसार भिटामिन ए क्याप्सुल 6 महिनादेखि 59 महिनाका बालबालिका तथा जुकाको औषधि 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकालाई खुवाइनेछ। महाशाखाले प्रदेश र स्थानीय तहलाई राष्ट्रिय अभियान कार्यक्रम सफल बनाउन परिपत्र जारी गरेको छ। भिटामिन ए करिब 17 लाख बालबालिका र जुकाको औषधि करिब 24 लाख बालबालिकालाई खुवाउने महाशाखाले जनाएको छ। सरकारले बालबालिकामा हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिम न्यूनीकरण गर्नका लागि 2050 सालदेखि भिटामिन ए क्याप्सुल र 2056 सालदेखि जुकाको औषधि खुवाउन थालेको हो। सरकारले प्रत्येक वर्ष वैशाख र कार्तिकमा भिटामिन ए र जुकाको औषधि बालबालिकालाई खुवाउने गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाली कांग्रेसले चितवन 2 मा प्रतिनिधि सभा सदस्यका लागि हुन लागेको उपनिर्वाचनमा जितनारायण श्रेष्ठलाई उम्मेद्वार बनाउने भएको छ। सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा बसेको कार्य सम्पादन समितिको बैठकले श्रेष्ठलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। श्रेष्ठ चितवनका पूर्व जिल्ला सभापति समेत हुन्। पार्टीले उम्मेद्वार बनाएपछि श्रेष्ठले आफू गठबन्धनको साझा उम्मेद्वार बन्ने बताएका छन्। उनले गत निर्वाचनमा चितवनका जनता झुक्किएको बताउँदै अब सचेत भएको दावी गरेका छन्। त्यस्तै तनहुँ 1 मा केन्द्रीय सदस्य गोविन्द भट्टराईलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। तनहुँ 1 निर्वाचित रामचन्द्र पौडेल राष्ट्रपति बनेपछि त्यहाँ खाली रहेको छ। त्यसैगरी चितवन 2 मा राष्ट्रपतिका सभापति लामिछाने नागरिकता विवादमा दोषी ठहर भएपछि चितवन 2 मा पनि उपनिर्वाचन हुन लागेको हो। 12/2 मा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई सघाउने कांग्रेसले निर्णय गरेको छ भने 12/2 बाट निर्वाचित रामसाय प्रसाद यादव उपराष्ट्रपति भएपछि सो क्षेत्रमा पनि उपनिर्वाचन हुन लागेको हो।